नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेडुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रत्यक्ष उम्मेद्वार मनोनयनको समय घर्किएसँगै दलहरूको दौडधुप बढ्यो। सत्ता गठबन्धनबाट जसपा बाहिरिँदा लोसपा भित्रिने तयारीमा। साना दलसँग एमालेले बढायो छलफल। निर्वाचन आयोगद्वारा आचार संहितामा परिमार्जन। प्रधानमन्त्री पनि चुनावी प्रचारमा हिँड्न पाउने। 165 वटै क्षेत्रमा अधिकृतको कार्यालय स्थापना। मनोनयनको क्रममा तामझाम गर्न रोक। दशैंको टीका लगाउने क्रम आज पनि जारी। दशैं मनाउन उपत्यका बाहिरिएका फर्किन थालेसँगै चहल पहल बढ्यो। अविरल वर्षाका कारण यात्रामा कठिनाई। नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी र युक्रेन तथा रुसको 2 मानवाधिकारवादी संस्थालाई दिने। शान्ति र प्रजातन्त्रको महत्त्वलाई बढावा दिएको उल्लेख। र एसियन कप छनौटको दोस्रो खेलमा नेपाल र भियतनाम बीचको खेल जारी। पहिलो हाफमा नेपाल 4-0 गोल अन्तरले पछि अङ्क जोड्ने नेपालको लक्ष्यमा कुठाराघात। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्न अब 2 दिन मात्र बाँकी छ। मनोनयनको समय घर्किएसँगै प्रमुख राजनीतिक दलहरू भागभण्डालाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। सत्ता गठबन्धनको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि साना दलहरूसँग निर्णायक वार्तामा जुटेको छ। यता सत्ता गठबन्धनको भागभण्डामा असन्तुष्टि जनाउँदै आएको जनता समाजवादी पार्टी एमालेसँग सहकार्यको अन्तिम गृहकार्यमा छ भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता गठबन्धन प्रवेशका लागि वार्ता प्रक्रियामा सहभागी भएको छ। त्यसैगरी साना दलहरूले पनि सहकार्यका लागि दलका शीर्ष नेताहरूको घर दैलोमा पुगिरहेका छन्। विभिन्न आरोह अवरोह खेपेको सत्ता गठबन्धन अन्ततः टुक्रिएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले प्रमुख विपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेलका लागि हात बढाएको छ भने अन्य दलमा पनि विरोधी आवाज सुनिएको छ, जसले गठबन्धन विघटन हुने सम्भावना बढेर गएको छ। एक रिपोर्ट। सिट बाँडफाँडलाई लिएर आन्तरिक कलह खेपिरहेको सत्ता गठबन्धन फुटको दिशामा अग्रसर देखिएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले प्रमुख विपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेलका लागि हात बढाएपछि गठबन्धनमा सङ्कट देखिन थालेको हो। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक छोडेर जसपा अध्यक्ष उपेन्द्र यादव एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। यादव बालुवाटारबाट निस्केपछि गठबन्धन बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। यसअघिबाटै सम्मानजनक सिट जताबाट प्राप्त हुन्छ त्यतै जाने जसपाका नेताहरूको भनाइका बीच एमाले 22 सिट दिन राजी भएपछि जसपा सत्ता गठबन्धनबाट बाहिरिने निश्चित भएको हो। जसपाको यो निर्णयले सत्ता गठबन्धन धरापमा परेको छ। यसअघि सत्ता गठबन्धनले भने जसपालाई बढीमा 16 सिट दिन सकिने गरी छलफल गरेको थियो। यसअघि नै भागबण्डालाई लिएर काङ्ग्रेसभित्र पनि डाक्टर शेखर कोइराला समूहले विद्रोहको चेतावनी नै दिएको थियो। त्यस्तै धनकुटामा माओवादीका नेताहरूले सामूहिक राजीनामा नै दिएका थिए। आन्तरिक कलहको व्यवस्थापन गर्दै अन्य दलका मागमा पनि लचक बन्न काङ्ग्रेसमा चुनौती देखिएको छ। कतिपयले जसपाको बहिर्गमनले अब सिट बाँडफाँड सहज हुने तर्क समेत गरेका छन् भने माओवादीले काङ्ग्रेसमाथि दबाब बढाउँदै लगेको छ। आफू एक्लै पनि चुनावमा जान सक्ने हैसियतमा रहेको भन्दै मनोवैज्ञानिक दबाब सिर्जना गर्दै आएको उसले जसपाको कदमलाई समेत उपयोग गर्ने सम्भावना बढेको छ। माग दाबी गरेको सिट अनुसारको ट्याक्कै होला नहोला त्यो एउटा पाटो भए, तर कसैलाई पनि एक्सक्लुड गर्नु हुँदैन, हैन, समेटेर लैजानुपर्छ भन्ने मान्यता नै हो। चाहिँ राजनीतिक कोर्समै अदलाबदली भयो भने त त्यो अलग विषय हो। राजनीतिक कोर्समा अदलाबदली नहुँदासम्म, अहिलेको यथास्थितिमा रहँदासम्म चाहिँ मलाई लाग्छ अब यो मोर्चा नै तपाईँको तुरुन्तै ब्रेक भइहाल्ने प्रकारको स्तरसम्म हुन्छ जस्तो त लाग्दैन। चाहिँ
निर्वाचन आयोगले तोकेको कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि यही असोज 23 गते आइतबार उम्मेदवारी दर्ता गर्नुपर्नेछ। त्यसअघि गठबन्धनले क्षेत्र बाँडफाँड गरी दलले उम्मेदवार तोक्नुपर्ने बाध्यताका कारण बाँडफाँड सक्न 4 दल लागि परेका छन्। तर अन्तिम निर्णयसँगै अहिले सुसुप्त रहेको विद्रोहको आवाज अझ चर्कने डरमा गठबन्धनका शीर्ष नेताहरू छन्। त्यसमा जसपाको कदमले झस्किएका उनीहरू अन्तिम समयसम्म आलटाल गर्ने मनस्थितिमै छन्। यता जसपा गठबन्धनबाट बाहिरिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भित्रिने तयारीमा छ। अन्तिम समयमा उसको व्यवस्थापन पनि गठबन्धनका लागि कम चुनौतीपूर्ण छैन। यता नेकपा एकीकृत समाजवादी पनि भागबण्डालाई लिएर सन्तुष्ट हुन सकेको छैन। यद्यपि संविधानको रक्षाका लागि आफूहरू तालमेल नै तोड्ने अवस्थामा नरहेको बताउने समाजवादीका नेताहरूले यही उद्देश्यका लागि जसपा पनि फर्किने बताइरहेका छन्। अग्रगमनको बाटोमा जान कायरहरू, कातरहरू, डरपोकहरू डराउँछन् र ढुलमुल चरित्र भएकाहरू चाहिँ पनि अवसर कता प्राप्त हुन्छ भन्ने चिजमै केन्द्रित हुन्छन् र कतै जसपा त्यो रोगले ग्रसित भएको हो कि हैन, त्यो रोगले ग्रसित भयो भने त्यसको देहावसान पक्कै हुन्छ। उसको बुद्धि फिर्छ होला, उसले अलिकता चाहिँ गठबन्धनलाई घुर्क्याएको पनि होला, बढी सिटको लागि चाहिँ बार्गेनिङ गरेको होला, तर यो बार्गेनिङको बेला होइन हैन। यो विषम परिस्थितिमा गठबन्धनका शीर्ष नेताहरूले सहमतिको प्रयास गरे क्षेत्र स्तरमा इमान्दार तालमेल हुनेमा थुप्रै आशंका उब्जिएका छन्। गठबन्धनभित्रै पनि काङ्ग्रेसले घमण्ड देखाएको आरोप, एमाले भित्रको आन्तरिक कलह र अन्य दलहरूको असन्तुष्टिले यो आशंकामा बल पुगेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। एमाले विरुद्ध संसदीय निर्वाचनसम्म एक हुने निर्णय गरेका सत्ता घटक दल अन्ततः तित्तर बित्तर हुने अवस्था आएको छ। सीट संख्यामा असहमति जनाउँदै जसपा एमालेको शरणमा पुगेपछि नेपाली राजनीति तरङ्गित बनेको छ। प्रतिगमन करार भएका ओली र अग्रगमनकारीको ढोल पिटेका यादव बीचको चुनावी समीकरणलाई लिएर मतान्तर बढेको छ। एक रिपोर्ट। 5 दलीय गठबन्धनमा बाँधिएका सबै राजनैतिक दलका लागि बालकोट एक अर्कालाई घुर्क्याउने अस्त्र बन्दै आएको छ। पहिले प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा रहेका दलहरूलाई बालकोट देखाएर तर्साउने गर्दथे। बालकोट नै देखाएर बार्गेनिङ गरिरहेको जनता समाजवादी पार्टी जसपा सत्ता गठबन्धन नगलेपछि अन्ततः एमालेकै शरणमा पुगेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको बालकोट यात्रा एमाले भित्र मधेसको जिम्मा पाएको एमाले नेता रघुवीर महासेठको निवासमा बिहीबार राति अबेरसम्म भएको छलफलपछि निर्णायक भएको हो। दुई दलका शीर्ष नेतृत्व अहिले सीट संख्यालाई लिएर छलफलमा छन्। गठबन्धनभित्र जसपाको हैसियत अनुसार सीट नपाउने भएपछि एमाले रोजेको नेताहरूको तर्क छ। एमालेसँग गठबन्धन नभई चुनावी तालमेल मात्र भएको उनीहरूको तर्क छ। सीट बाँडफाँडमा काङ्ग्रेसभित्र संस्थापन इतर शेखर कोइराला समूहको विद्रोह र मधेसमा शेखर समूहको पकडका कारण पनि जसपाका लागि काङ्ग्रेस बाधक बन्दै आएको नेताहरूको बुझाइ छ। हाम्रो दलको चाहिँ जुन वेट छ त्यसलाई चाहिँ मेन्टेन गर्ने गरेको चाहिँ सीट सङ्ख्या हामी प्राप्त गर्छौँ भन्नेमा छ। त्यो छलफलमा छ। लगभग त त्यहीसँग चाहिँ नेकपा एमालेसँग नै हाम्रो चाहिँ गठबन्धन भन्दा तालमेल हुन्छ भन्ने हाम्रो लगभग त्यो निष्कर्षमा छ। गठबन्धनका घटक दलहरूले यसमा धेरै चासो नदेखाएको र हाम्रो महत्त्व अलि नबुझेको हो कि भन्ने हामीलाई चाहिँ त्यो अनुभूति भएर हामीले नेकपा एमालेसँग चुनावी तालमेलको तयारी गरेका छौँ। नागरिकता विधेयक विरोधी, मधेस विरोधी भन्दै ओलीलाई प्रतिगमन करार घोषणा गर्न भ्याएका पार्टीका महन्त ठाकुर समूहले ओलीलाई समर्थन गरेको भन्दै पार्टी विभाजन समेत गर्न पछि नपरेका उपेन्द्र यादव अन्ततः चुनावमा आफ्नो पार्टीको अस्तित्व जोगाउनकै लागि ओलीको शरणमा पुगेका छन्। परस्पर विरोधी दुई शक्ति केवल चुनावी स्वार्थका लागि एक हुने भएका छन् भने एक्लै चुनाव जित्ने हुङ्कार गरेका ओली पनि साना दलहरूसँग तालमेल गरेर निर्वाचनमा गठबन्धनलाई बहुमत ल्याउनबाट रोक्ने प्रयासमा छन्। पछिल्लो समय मधेसमा गिरेको साख फर्काउन जसपासँग सहकार्य लाभदायक हुने एमालेको बुझाइ छ। खास गरिकन मध्य प्रदेशमा थुप्रै तपाईको सांसदहरू हैन, प्रदेश सभाको प्रतिनिधि सभाको हिजो मन्त्री भइसकेका मान्छेहरू आज चाहिँ तपाईँको एमालेमा प्रवेश गर्ने एउटा लहरै सिर्जना भएको छ। त्यसका कारणले अबको निर्वाचनबाट
बहुमतको सरकार सञ्चालन गर्न दिने ठाउँमा पुग्नका लागि उहाँहरू सहयोग गर्नका लागि तयार भएर आउनुहुन्छ भने उहाँहरूलाई पनि हामी लिएर जाने सन्दर्भमा चाहिँ तालमेल गर्ने हो। मधेसको विरोधी छवि बनाएका ओली र मधेसको मुद्दा उठाएरै राष्ट्रिय राजनीतिमा उदाएर पटक पटक सत्ताको स्वाद चाखेको जसपाको चुनावी तालमेल कति फलदायक होला अहिले नै भन्न कठिन छ। 2074 को निर्वाचनमा मधेस केन्द्रित दलहरू बीच भएको तालमेलका कारण राम्रो जनमत पाएको जसपा र एमाले बीचको तालमेलले मधेसको राजनीति तरङ्गित बनेको छ। एक्लै चुनाव लड्ने दाबीबाट पछि हट्दै राप्रपा सहित साना दलहरूसँग तालमेल गरेर गठबन्धनलाई बहुमत ल्याउनबाट रोक्ने रणनीतिमा लागेको एमाले जसपासँगको सहकार्यलाई लिएर उत्साहित देखिन्छ। निर्वाचन हरेक राजनीतिक दलका लागि जनमत प्रमाणित गर्ने अवसर हो। दलहरू निर्वाचन आफ्नो पक्षमा पार्न जस्तो सुकै मूल्य चुकाउन तयार हुने परिपाटीले विचार र सिद्धान्त भने छायामा पर्दै आएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकटमा वितरणमा विभेद गरेका छन्। वर्षौंदेखि राजनीति गर्दै आएका भीम रावल जस्ता व्यक्तिलाई टिकटबाट वञ्चित गर्दै ओलीले प्रतिशोध देखाएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावललाई टिकट दिएनन्। टिकट वितरणको अधिकार पार्टीले अध्यक्ष ओलीलाई सुम्पिएपछि रावल टिकट विहीन बनेका छन्। उनको निर्वाचन क्षेत्र अछाम 1 मा अध्यक्ष ओलीले भर्खरै माओवादीबाट एमाले प्रवेश गरेका झपट बोहरालाई उम्मेद्वार बनाउने निर्णय सुनाएका छन्। जबकि सर्वसम्मत रूपमा एकल सिफारिस परेका थिए रावल। पार्टी विभाजनका बेला माधव कुमार नेपालको पक्षमा उभिएर अन्तिममा 10 बुँदे सहमति गर्दै रावल सहितका 10 नेता एमालेमै रोकिएका थिए। गत वर्षको मङ्सिरमा सम्पन्न 10औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्धै चुनाव लडेका रावललाई अहिले ओलीले ब्याकफायर हानेका हुन्। अब रावलले फरक पार्टीमा गएर चुनाव लड्ने वा स्वतन्त्र उम्मेदवारी दिने नभए चुप लागेर बस्ने 3 विकल्प अघि आएका छन्। तर रावलले यसको आधिकारिकता आफू समक्ष नआएकाले अध्ययन गरेर मात्रै बाँकी कदमको निर्क्यौल गर्ने प्रतिक्रिया दिएका छन्। मैले आधिकारिक जानकारी पाएको छैन, तर म यो अध्ययन गर्दैछु। मैले पनि सबै हेर्दैछु, यो अध्ययन गर्दैछु सरकारजी। अहिले यो तपाईको यो कुरा आइसकेपछि सामाजिक सञ्जालमा एक हिसाबले ओलीप्रतिको आक्रोश पनि व्यक्त भइरहेको छ। अब कतिपयले चाहिँ उहाँले चाहिँ स्वतन्त्र रूपमै उम्मेदवारी दिएर या त आफ्नो विकल्प अगाडि बढाएर चाहिँ उम्मेदवारी दिनै पर्छ भन्ने खालको तपाईमाथि चाहिँ एउटा त्यो खालको समर्थन पनि जनाइरहेका छन्। तपाईको त्यस्तो के तयारी रहन्छ? म त पहिले यो अध्ययन गर्दैछु, किनभने यो भर्खरै मैले पनि समाचार तपाईसँग कुरा गरिरहँदा म यो कम्प्युटरमा हजुर समाचारहरू हेर्दैछु के हो भनेर। यो सबै हेरिसकेपछि मात्रै मेरो यसमा के भन्नुपर्ने भए भन्छ। यत्तिकै बस्न सक्ने खालको अवस्था त हुँदैन नि। हेरौँ, यो पहिले अध्ययन गरौँ के हुन्छ। आफ्नो प्रतिस्पर्धी भएकै कारण प्रतिशोध साधेर ओलीले रावललाई टिकटबाट वञ्चित मात्रै गरेका छैनन्। राजनैतिक जीवन नै जोखिममा पारिदिएपछि सामाजिक सञ्जालभर चर्को आलोचना भइरहेको छ। राष्ट्रवादी नेताको छवि भएकै कारण ओलीको निर्णयले रावलप्रति सहानुभूति बढिरहेको छ। कतिपयले स्वतन्त्र उम्मेदवारी दिएर एमालेकै उम्मेदवारलाई पत्ता साफ बनाएर देखाइदिन सुझाव दिइरहेका छन्। किनकि ओलीको रोजाइमा शान्ता चौधरी परेपछि दाङ 1 मा गङ्गा चौधरीले स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने आँट गरेकी छन्। तर ओलीले आवश्यकता र व्यक्तिको जित्न सक्ने ताकत देखेरै टिकट वितरण गरेको एमाले नेताहरू बताउँछन्। तलबाट तल कसैले सहमतिका साथै निर्णय पठाएछ भने त सक्यो त्यो, होइन? तर तपाईँको चाहिँ फेरि त्यसभित्र पनि एकदमै चुनावै जित्न के गर्नुपर्छ भन्ने कुराको एउटा केही ठाउँमा अब तलमाथि पनि होला। त्यसैले पार्टी सेन्ट्रलले गरेको निर्णय मुख्य कुरा हो। त्यसो हुँदाखेरि पार्टी अध्यक्षले त्यो सबै कुरालाई विचार गरेर अब पार्टी केन्द्रीय कमिटीले त पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर हामीले अगाडि सार्यौँ नि पार्टी केन्द्रीय कमिटीले। जब प्रधानमन्त्रीको उम्मेदवार कमान्डरै उहाँ हो भनेपछि उहाँले चाहिँ आफ्नो फिल्डमा पठाउने सह कमान्डरहरू कस्तो होला? पठाउँदाखेरि पितृपिटी ढल्ने खालको पठायो भने त उहाँले जित्नुहुन्न त, लडाइँ जित्नु त उहाँले पर्छ। आगामी सत्तालाई केन्द्रित बनाएर टिकट वितरण गरिरहेका ओली जस्ता नेताहरूले यस्ता धेरै आकांक्षीहरूको भविष्य नामेट पार्ने तयारी गरिरहेका छन्। त्यसमा पनि गठबन्धन बनाएरै चुनावमा जाने भएपछि दलहरूबीच भागबण्डा मिलाउँदा यस्ता धेरै नेताहरू छुट्ने पनि छन्। अहिले गठबन्धनबाट अलग्गिएर जसपाले एमालेसँग तालमेलको कसरत चलाएपछि उम्मेद्वार टुङ्ग्याएर पनि ओलीले सार्वजनिक गर्न चाहेका छैनन्। झन्डै 22 देखि 25 सिट दिएर जसपालाई साथमा लिन ओली र उपेन्द्र यादव बालकोटमा घनीभूत परामर्श गरिरहेका बेला
राप्रपा समेत ओलीसँगै जाने परिपक्व वातावरण बनिरहेको छ। तर जसपा र राप्रपालाई मिलाएर जान ओलीका लागि कम्ता चुनौती बनेको छैन। बाँकेमा राप्रपाका महामन्त्री धवल शमशेर राणा चुनाव लड्ने तयारी गरिरहेका छन्। त्यही निर्वाचन क्षेत्रमा जसपाका मोहम्मद इस्तियाक राई पनि बलियो उम्मेद्वार हुन्। यस्ता धेरै क्षेत्रमा पार्टी बीचको सन्तुलन मिलाएर जान ओली, उपेन्द्र वा राजेन्द्रलाई निकै सङ्कट छ। तर कुनै बेला ओलीलाई प्रतिगमनकारीको धब्बा लगाएर सडक चोक चौतारोमा हुङ्कार लगाएका उपेन्द्र र हुती नभएकाले गठबन्धन बनाउँछन् भन्दै सत्तो सराप गरेका ओलीहरू एक ठाउँमा उभिएपछि एकातिर गठबन्धन टुक्रिएको छ, अर्कोतिर गठबन्धन बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। संघीय निर्वाचनको मिति नजिकैसँगै आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको छ। आयोगले आचार संहिता परिमार्जन गर्दै प्रधानमन्त्री पनि चुनाव प्रचारमा हिँड्न पाउने व्यवस्था गरेको छ। यस्तै प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनको पूर्व सन्ध्यामा 165 वटै निर्वाचन क्षेत्रमा अधिकृतको कार्यालय स्थापना भइसकेको छ। यता राजनैतिक दलहरू भने सिट संख्या बाँडफाँडमा सहमति नजुट्दा रणभुल्लमा छन्। एक रिपोर्ट। संघीय निर्वाचनको मिति नजिकैसँगै निर्वाचन आयोगले आफ्नो तयारीको रफ्तारमा तीव्र बनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनको 48 घण्टा अगाडि आयोगले 165 वटै निर्वाचन क्षेत्रमा अधिकृतको कार्यालय स्थापना गराएको छ। स्थापना भएका कार्यालयहरूमा जनशक्ति र आवश्यक व्यवस्थापकीय कामहरू पनि पूरा भएको आयोगले जनाएको छ। स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा असोज 23 गते हुने प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेद्वारी मनोनयनका लागि निर्वाचन अधिकृतले आफ्नो मातहतबाट 3 वटा निर्वाचन क्षेत्रबाट उम्मेद्वारी संकलन गर्नुपर्नेछ। प्रतिनिधि सभाको प्रत्यक्ष र प्रदेशसभाको 1 र 2 को प्रत्यक्षका लागि उम्मेद्वारहरूको विवरण संकलन छ। निर्वाचन अधिकृतहरूले प्रतिनिधि सभाको लागि छुट्टै कक्ष र प्रदेशसभाको 1 को लागि छुट्टै र 2 को लागि छुट्टै गरेर 3 वटा ठाउँमा तोकिएको समयभित्र दर्ताको व्यवस्था मिलाउनु पर्नेछ। 21 र 22 गतेको समय छ, त्यो तयारी समय पनि भयो र 23 गते मनोनयन दर्ताको समय छ। यसको प्रशासनिक व्यवस्था कसरी गरिएको छ भन्ने कुराहरूमा यो चाहिँ कतिपय कुराहरू चाहिँ कानुनले तोके बमोजिम नै हुन्छ। कतिपय कुराहरू चाहिँ अब निर्वाचन अधिकृतज्यूहरूको यो व्यक्तिगत कुशलतामा पनि भर पर्दछ। भनेको मतलब उहाँले आफ्नो मातहतबाट 3 वटा निर्वाचन क्षेत्रलाई उम्मेदवारी सङ्कलन गर्नुपर्ने हुन्छ मनोनयन दर्ता। प्रत्यक्षतर्फको दल दर्ताका लागि व्यवस्थित गर्न अहिलेको आचार संहिताले सहज बनाएको आयोगले बताएको छ। विगतमा हुने तामझाम र बाजागाजा सहितको प्रचलनलाई अन्त्य गरी 25 जना मात्रै उपस्थित हुन पाउने प्रावधानले दल दर्ताका लागि केही सहज भएको बताए पनि कार्यान्वयन हुनेमा पनि विश्वस्त हुने अवस्था छैन। यस्तै ठूला दलहरू दल दर्ता गर्न जाँदा भिडभाड हुन सक्ने अवस्थालाई मध्यनजर गरी निर्वाचन अधिकृतले विभिन्न दल र सम्भावित उम्मेद्वारसँग छलफल गरी समय निर्धारण गर्न सक्ने प्रावधान समेत अघि सारेको छ। आयोगले मनोनयन दर्ता गरेका व्यक्तिहरूमाथि उजुरी दर्ता भएको वा अनुसन्धानका क्रममा रहेका व्यक्तिहरू भए निर्वाचन आयोग वा मुख्य निर्वाचन अधिकारीको कार्यालयलाई जानकारी गराउन नेपाल सरकारका अनुसन्धान गर्ने निकायहरूलाई आग्रह गरेको छ। उम्मेद्वारी विरुद्ध मुद्दा परेर अनुसन्धान भइरहेको बारेमा जानकारी गराए आयोगले सक्रिय रूपमा त्यसको छानबिन गरी अयोग्य ठहरिएमा कानुनत कारबाही गर्नेछ। उम्मेद्वार हुने कुनै पनि उम्मेद्वारले म चाहिँ कुन पदमा उम्मेदवारी दिँदैछु र त्यो पदमा उम्मेदवारी दिन म योग्य र अयोग्य छु छैन भन्ने कुराको सो घोषणा उहाँ आफैले गर्नुपर्छ। र सो घोषणामा म उम्मेदवारी दिने कुनै पनि उम्मेदवारले मलाई चाहिँ कुनै पनि कैद सजाय भएको छैन अथवा उम्मेदवारी दिन म अयोग्य छैन र यदि म अयोग्य छु भन्ने कुरा पछि प्रमाणित भएमा त्यसको पूर्णत जिम्मेवारी म आफै हुनेछु भनेर उहाँले सो घोषणामा गर्नुपर्ने भएको कारणले मूलत योग्यता र अयोग्यताको सवालमा व्यक्ति आफै पूर्णत जिम्मेवार रहने विषय रह्यो। यस्तै मनोनयन दर्ता गर्न कानुनी प्रक्रिया पूरा गरेको जो कोही व्यक्तिले पनि स्वतन्त्र उम्मेदवारी दिन पाउने व्यवस्था भएकाले आयोगले तोकेको समयभित्र उम्मेदवारी दर्ता गर्न सक्ने अधिकार दिएको छ। आयोगले निर्वाचनको तयारी द्रुत गतिमा अगाडि बढाइरहँदा राजनीतिक दलहरू भने सिट बाँडफाँड र तालमेलको रस्साकसीमा लागेका छन्। अन्तिम चरणमा आएर केही साना दलहरूले पनि आफ्नो कित्ता नै परिवर्तन गरिरहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बडादशैं अन्तर्गत टीकाको तेस्रो दिन आज पनि मानिसजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी छ।
निरन्तरको झरीका कारण टीका थाप्न नभ्याएकाले मौसम सफा भएपछि भने आज बिहानैदेखि आफन्त तथा मानेजनका हातबाट टीका जमरा थापिरहेका छन्। एक रिपोर्ट। 2 दिनसम्म झरीका कारण प्रभावित बनेको बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन शुक्रबार तुलनात्मक दिनमा भन्दा बढी चहल पहल देखिएको छ। नवमीदेखि निरन्तर परेको झरीले समस्यामा परेकाहरूले आज भने हल्का राहत महसुस गरे। सफा मौसम भएपछि टीका लगाउन जानेहरूको चटारोले राजधानी काठमाडौँको दृश्य यस्तो देखिन्थ्यो। कोही टीका थाप्न हिँडेका थिए भने कोही भने टीका लगाइसकेर घर फर्कने यातायात कुर्दै थिए। राजधानीको सडकमा सार्वजनिक सवारी साधन देखिए पनि चाप थेगी नसक्नु थियो। चाडपर्वको समयमा यातायातको अभाव हुने भएकाले शास्ति पाएको यात्रुहरूको अनुभव छ। एक त झरीले दिएको समस्या, त्यसमाथि पनि सवारी साधन पाउन नै मुस्किल। पाइहाल्यो भने पनि सहज यात्रा गर्नै नपाउने, आफ्नो गन्तव्यमा पुग्न साधनको प्रतीक्षा गरिरहेकाले गुनासो गरिरहेका थिए। टीका त एकै ठाउँमा लाग्यो, जाने ठाउँ त छ तर नभ्याएकोले पानी परेकोले जानु नपाएको नि। कोही कता हुन्छन् अनि हेर अब घरमा पनि अब त्यस्तै बिजी है। धेरै पहिले त सजिलै पाइन्थ्यो, अहिले चाहिँ दसैँ भएको हुनाले अलिक गाह्रै भएछ। हिजोसम्म मौसम ठिक थिएन, पानी परिरहेको थियो। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी पानी अलि हट्यो, त्यही कारणले उहाँबाट गाडी चढेर आयौँ। गाडीको एकदम समस्या छ र त्यहाँ चाहिँ हामी धेरै समयसम्म कुरेर बस्नु पर्यो। फेरि गाडीमा उसको क्षमताभन्दा बढी मान्छे हालेर लिएर आउने ड्राइभरको पनि अब त्यस्तो उ छ। त्यसो हुनाले गर्दा हामीलाई धेरै गाह्रो भएर यहाँ भर्खरै उसमा आएर ओर्लियो। सडकमा सार्वजनिक यातायातको भन्दा बढी निजी सवारी साधनको चहल पहल बढी छ। टीका लगाउन जानका लागि निजी सवारी साधन हुनेहरूलाई केही सहज भए पनि सार्वजनिक यातायात प्रयोग गर्नेहरूलाई भने शास्ति छ। झरीका कारण आम मानिसलाई शास्ति भए पनि 2-4 पैसा कमाउन बसेकाहरूलाई भने केही फाइदा नै भएको छ। झरी र यातायातको विकल्पमा मानिसको रोजाइ ट्याक्सी पर्ने गरेको छ। झरीकै कारण अन्य दिनको तुलनामा दशैंमा व्यापार राम्रो भएको ट्याक्सी चालक बताउँछन्। ठिकै छ, पहिलो वर्ष पनि दशैंको बेलामा यसै गरी अब खाली भएपछि अलिकति काम त पाइहाल्छ। अब यो वर्ष पनि त्यस्तै नै छ, कामहरू जो राम्रै छ, पाइरहेको छ। चलाउनेहरूलाई चाहिँ पानी पर्यो भने पनि ट्याक्सीको अलिकति बढी माग हुन्छ, त्यसकारण अलिकति काम त ट्याक्सीलाई छ, राम्रो छ आम्दानी पनि। विजया दशमी अर्थात् टीकाको दिनदेखि कोजागत पूर्णिमासम्म दुर्गा भवानीको प्रसादको रूपमा मानेजनबाट टीका र जमरा ग्रहण गर्ने चलन रहेको छ। विशेष गरी दशमीका दिन टीका लगाउन छुटेका वा टाढा टाढा भएकाहरूले कोजागत पूर्णिमासम्म टीका लगाउने गर्छन्। पूर्णिमा पनि आइतबार नै परेको र सरकारी कार्यालय पनि आइतबार नै सञ्चालन हुने हुँदा त्यस दिनदेखि बजारले पनि निरन्तरता पाउनेछ। आइतबार पछि भने टीकाको कार्यक्रम औपचारिक रूपमा नै सकिने हुँदा आम नेपालीको दैनिकी दशैं अघिकै अवस्थामा फर्कनेछ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। पश्चिम तराईका जिल्लामा अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा केही दिन यता भइरहेको अविरल वर्षाका कारण बस्ती डुबानमा परिरहेको छ। वर्षाका कारण नदी र खहरे खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा पर्ने जोखिम देखिएको हो। गत मङ्गलबार साँझदेखि परेको अविरल वर्षाले गर्दा नेपालीहरूको महान पर्व बडा दशैं पनि राम्रोसँग मनाउन नसकेको त्यहाँका स्थानीयहरू बताउँछन्। अब बाँकी समाचार। प्युठानको माण्डवी गाउँपालिका 4 फरिन्दे स्थित पहिरोमा पुरिएर 6 जना बेपत्ता भएका छन्। स्थानीय बमबहादुर राहु मगरको घर पहिरोमा पुरिँदा 60 वर्षीय बमबहादुर राहु मगर र उनकी श्रीमती 18 वर्षीय मौसमी थापा, 60 वर्षीय हिरा बहादुर थापा, 4 वर्षीय सुशान्त थापा र 21 वर्षीय टेकी राहु मगर बेपत्ता भएका हुन्। आज दिउँसो घटना घटे लगत्तै प्रहरी घटनास्थलतर्फ गए पनि अवरुद्ध सडकका कारण टोली बीच बाटोमै रोकिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ।
नेपालमा साउनेता डेङ्गु संक्रमणबाट 42 जनाको मृत्यु भएको छ। देशभरका 76 जिल्लामा फैलिएको डेङ्गुबाट साउनेता मात्रै 32,151 जना संक्रमित भएका छन्। सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। डेङ्गु एडिस इजिप्टी र एसिड एल्बोपिक्स प्रजातिका लामखुट्टेहरूको टोकाइबाट सर्ने गर्छ। त्यसैले यसबाट जोगिन लामखुट्टेको टोकाइबाट बस्नुपर्नेमा स्वास्थ्य कर्मीहरूले जोड दिने गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी एलेच बियालियात्स्की र युक्रेन तथा रुसको 2वटा मानवाधिकारवादी संस्थालाई दिने निर्णय भएको छ। नोबेल कमिटीले नागरिक समाजका प्रतिनिधिहरूलाई पुरस्कार प्रदान गरिएको जनाएको छ। उनीहरूले शान्ति तथा प्रजातन्त्रका लागि समाजको महत्त्वलाई बढावा दिएको कमिटीले जनाएको छ। मानवाधिकार तथा प्रजातन्त्रलाई विकसित गर्न युक्रेनी मानवाधिकार संस्था सेन्टर फर सिभिल लिबर्टी स्थापना गरिएको हो। यसै वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि रुसबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको दस्तावेजीकरण गर्दै आएको छ। सन् 1987 मा स्थापना भएको मेमोरियलले तत्कालीन सोभियत सङ्घकालमा कम्युनिस्ट शासनको दमनमा परेकाहरूलाई बिर्सन नदिने भूमिका खेलेकाले उक्त संस्थालाई यो पुरस्कार दिइएको कमिटीले जनाएको छ। 7 महिना लामो रुस युक्रेन युद्ध अन्त्य हुने कुनै सङ्केत देखिएको छैन। दुवै राष्ट्र आफ्नो समर्थनमा तेस्रो राष्ट्रको साथ खोज्न थालेपछि युद्ध थप लम्बिने निश्चित छ। पश्चिमा राष्ट्रहरूको घेराबन्दीले दबावमा परेको रुस पछिल्लो समय चीन र उत्तर कोरिया जस्ता राष्ट्रहरूको अप्रत्यक्ष साथले पनि थप हौसिँदै गएको छ। एक रिपोर्ट। युद्धको सुरुवाती चरणमा रुस र युक्रेनले सायदै सोचेका थिए होलान् कि युद्धले युरोप लेला भनेर। युद्धले पुर्याएको क्षति त विश्व समुदायको कल्पना भन्दा पनि बाहिर छ। 7 महिनाको अवधिमा दुई देशका 4 करोड 40 लाख मानिस प्रभावित भएका छन्। पछिल्लो समय युक्रेनको राजधानी कियवबाट केही दूरीमा रहेको राजधानीका सहरमा थुप्रै घातक हवाई आक्रमण समेत भएका छन्। युद्धका क्रममा रुसले युक्रेनका केही क्षेत्र कब्जा गरेको घोषणा समेत गरेको छ। यसबीचमा युक्रेनको विवादास्पद क्षेत्रमा रुसले जनमत संग्रह मात्रै गरेन, धेरैजसो नागरिकले रुसमा गाभिने पक्षमा मत दिएको भन्दै रुसका 4 क्षेत्र आफूमा गाभिएको घोषणा नै गर्यो। अमेरिका, युरोपेली संघ लगायत पश्चिमा शक्तिले यो जनमत संग्रहलाई अवैधानिक घोषणा गरे। युक्रेनको सरकार र उसका सहयोगीहरूले त यो मतदानलाई धोकाको रूपमा समेत निन्दा नै गर्यो। यता मस्कोले युक्रेनका केही क्षेत्रलाई आफूमा गाभेर सैन्य परिचालनको आदेश दिएर आणविक प्रतिशोधको धम्की दिएर युद्ध जित्ने प्रयास गरिरहेको छ। दुई देश बीचको युद्ध चलिरहँदा युक्रेनलाई थप सैन्य सहयोग गर्ने अमेरिकी निर्णयबाट रुष्ट बनेको रुसले अमेरिकासँग सीधा सैन्य भिडन्तको जोखिम बढाएको चेतावनी दिएको छ। पुटिनले युक्रेनमाथि युद्ध घोषणा गरे यता अमेरिकाले युक्रेनलाई करिब 17 बिलियन अमेरिकी डलर बराबरको सहयोगको बाचा समेत गरेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले आणविक युद्धको जोखिम सन् 1962 यताकै उच्च रहेको बताएका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनीलाई गम्भीर रूपमा लिनुपर्ने पनि बताएका छन्। साथै अमेरिकाले पुटिनले चाल्न सक्ने सम्भावित कदमको विश्लेषण गरिरहेको समेत बाइडेन बताउँछन्। दुई देशमा राष्ट्र प्रमुखको यस्ता चेतावनीले रुस युक्रेन युद्ध अमेरिकासम्म फैलने सम्भावना बढेको छ। अब पालो खेल समाचारको। एफसी अन्डर 17 एसियन कप छनौटको दोस्रो खेलको पहिलो हाफमा नेपाल आयोजक भियतनामसँग 4-0 ले पछि परेको छ।
बलियो टोली भियतनाम विरुद्ध नेपाल पहिलो हाफमै 4 गोल खान पुगेको हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। समूह विजेता एसियन कपमा छनौट हुनेछन्। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रत्यक्ष उम्मेद्वार मनोनयनको समय घर्किएसँगै दलहरूको दौडधुप बढ्यो। सत्ता गठबन्धनबाट जसपा बाहिरिँदा लोसपा भित्रिने तयारीमा साना दलसँगै एमाले बढाए छलफल। निर्वाचन आयोगद्वारा आचार संहितामा परिमार्जन, प्रधानमन्त्री पनि चुनाव प्रचारमा हिँड्न पाउने, 165 वटै क्षेत्रमा अधिकृतको कार्यालय स्थापना, मनोनयनको क्रममा तामझाम गर्न रोक। दशैंको टीका लगाउने क्रम आज पनि जारी। दशैं मनाउन उपत्यका बाहिरिएका फर्किन थालेसँगै चहल पहल बढ्यो। अविरल वर्षाका कारण यात्रुलाई कठिनाई। नोबेल शान्ति पुरस्कार बेलारुसका मानव अधिकार कर्मी र युक्रेन तथा रुसको 2 मानव अधिकारवादी संस्थालाई दिइने, शान्ति र प्रजातन्त्रको महत्त्वलाई बढावा दिएको उल्लेख। र एसियन कप छनौटको दोस्रो खेलमा नेपाल र भियतनाम बीचको खेल जारी। पहिलो हाफमा नेपाल 4-0 गोल अन्तरले पछि अङ्क जोड्ने नेपालको लक्ष्यमा कुठाराघात। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।